नमस्कार अनि हार्दिक स्वागत छ मेरा प्रिय विद्यार्थी भाई बहिनीहरुलाई नेपाली कक्षामा म तपाईहरुकै नेपाली शिक्षिका रमा जयसी उपस्थित भइसकेकी छु। आज हामी विषय नेपाली कक्षा चार शीर्षक एकताको बल विधा नैतिक कथा पाठ सात पढ्दैछौँ। योभन्दा अगाडिको कक्षामा हामीले केही अनुच्छेदमा छलफल गरिसकेका छौँ। आज हामी केही बाँकी रहेका अनुच्छेदमा छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू हजुरहरूले यो पाठ ध्यान दिएर हेर्नुहोला। पाठ यसरी सुरु हुन्छ। कटकोरले झिङ्गालाई बोलाएर झिङ्गो पनि आयो। कटकोरले चाहिँ झिङ्गालाई बोलाउँछ र झिङ्गा पनि त्यहीँनिर आइपुग्छ। झिङ्गाले सबै कुरा थाहा पाएपछि भन्यो, झिङ्गाले चाहिँ सबै कुरा थाहा पाएपछि अनि चाहिँ उसले कटकोरलाई सुनाउँछ साथी हो भनेर चाहिँ यहाँनिर विस्म्यादिबोधक चिन्हको प्रयोग गरिएको छ। हामीले जसरी भए पनि त्यस दुष्ट हात्तीलाई मार्नै पर्छ। यहाँनिर चाहिँ झिङ्गोले चाहिँ के भनेको छ, हामीले चाहिँ जसरी भए पनि त्यस खराब हात्तीलाई चाहिँ हामीले मार्नै पर्छ भनेर झिङ्गोले भनेको छ। मैले एउटा भ्यागुतालाई चिनेको छु, पहिले म उसलाई बोलाउँछु अनि हामी हात्तीलाई मार्ने जुक्ति बुद्धि गरौँला भनेर चाहिँ झिङ्गोले कटकोरलाई भन्छ। झिङ्गोले चाहिँ भ्यागुतालाई चिनेको रहेछ है, उसले चाहिँ मैले भ्यागुतालाई चिनेको छु अनि उसँग चाहिँ सल्लाह गरेर चाहिँ हामीले केही जुक्ति बुद्धि चाहिँ निकालौँला भनेर चाहिँ उसले कटकोरलाई भन्दछ। एकछिनपछि भ्यागुतो पनि त्यहाँ आइपुग्यो। एकछिनपछि चाहिँ भ्यागुतो पनि त्यहीँनिर आइपुग्छ। त्यही वनको दुष्ट हात्तीले सतीसालको रुखको हागै भाँचेर ढुकुर र ढुकुनीको फुल चकनाचुर पारिदिएको कुरो झिङ्गाले भ्यागुतालाई सुनायो र हात्तीलाई मार्ने उपाय निकाल्न भन्यो। झिङ्गाले चाहिँ भ्यागुतालाई चाहिँ सबै कुरा सुनाउँछ। दुष्ट हात्तीले चाहिँ सतीसालको रुखको हाँगो भाँचेर ढुकुर र ढुकुनीको फुललाई चकनाचुर पारेको कुरो चाहिँ झिङ्गोले भ्यागुतालाई सुनाउँछ र उनीहरूले चाहिँ हात्तीलाई मार्ने उपाय अब निकाल्छन्। भ्यागुताले एकछिन सोच्यो र भन्यो, भ्यागुताले चाहिँ एकछिन सोच्छ र आफ्ना साथीहरूलाई चाहिँ त्यो उपाय सुनाउँछ। साथी हो, अब तिमीहरूले कुनै चिन्ता नलेऊ भनेर चाहिँ भ्यागुतले आफ्ना साथीहरूलाई भन्दछ। हात्तीलाई मार्ने उपाय मैले सोचिसकेँ, तिमीहरू सुन। मैले चाहिँ हात्तीलाई मार्ने उपाय सोचिसकेँ, अब तिमीहरूले चाहिँ सुन भनेर चाहिँ यहाँनिर भ्यागुताले कटकोर र झिङ्गालाई भनेको छ। भ्यागुताले एक एक गरी सबैलाई सम्झाउँदै भन्यो। भ्यागुताले चाहिँ एउटा एउटालाई चाहिँ सम्झाउँदै भन्न थाल्यो। झिङ्गा भाइ, तिमी दिउँसो हात्ती सुस्ताइरहेका बेला उसका कानभित्र जाऊ र गुनगुनाउन थाल। झिङ्गालाई चाहिँ सबैभन्दा पहिला उसले काम लगाउँछ। झिङ्गालाई के भन्छ त, झिङ्गा भाइ तिमी हात्ती आराम गरिरहेको बेला जाऊ र उसको कानमा गएर गुनगुनाउन थाल भनेर चाहिँ भ्यागुताले झिङ्गालाई भन्छ। सुस्ताइरहेका बेला भनेको आराम गरिरहेको बेला भन्ने बुझिन्छ। तिम्रो त्यो मधुर धुन सुनेर हात्ती लट्ठ पर्नेछ। तिम्रो त्यो गुनगुन गरेको मधुर धुन सुन्दर आवाज सुनिसकेपछि चाहिँ हात्ती लट्ठ पर्नेछ भनेर भ्यागुताले झिङ्गालाई भन्छ। त्यति बेला हात्तीले आँखा बन्द गर्नेछ। त्यो धुन सुनिसकेपछि हात्ती चाहिँ निदाउन थाल्नेछ, ऊ चाहिँ आँखा बन्द गर्नेछ भनेर भ्यागुताले भन्छ। उसले आँखा बन्द गरेको मौका छोपी हाम्रा साथी कटकोरले उसका आँखा छिकिदिनेछन् र हात्ती देख्न नसक्ने हुनेछ। त्यसपछि चाहिँ कटकोर गएर उसको आँखा झिकिदिनेछ भनेर चाहिँ भ्यागुताले कटकोरलाई भन्छ। पहिला चाहिँ झिङ्गो जान्छ, गुनगुनाउन थाल्छ है, अनि चाहिँ हात्ती लट्ठ पर्नेछ। त्यसपछि चाहिँ को जान्छ त, कटकोर गएर हात्तीको आँखा निकाल्नेछ। त्यसपछि चाहिँ हात्ती देख्न नसक्ने हुनेछ।
त्यसपछि त्यो हात्ती यताउता जान नसक्ने हुनेछ। त्यसपछि चाहिँ आँखा नदेख्ने भइसकेपछि हात्ती यताउता जान गाह्रो हुन्छ। उसलाई तिर्खा लाग्नेछ र ऊ पानी खोज्न थाल्नेछ। उसलाई चाहिँ अब तिर्खा लाग्छ अनि ऊ पानी खोज्न यताउता जान थाल्छ। त्यस बेला म नजिकैको गहिरो खाल्डामा गएर टर टर गर्न थाल्नेछु। भ्यागुतो चाहिँ एउटा गहिरो खाल्टोमा गएर टर टर गर्न थाल्नेछ, किनकि भ्यागुतो कराइसकेपछि त्यहाँनिर चाहिँ हात्तीले पानी छ भनेर चाहिँ त्यहाँ जान्छ। र हात्ती त्यहाँ पानी छ भन्ने ठानेर खाल्टातिर आउनेछ र भ्यागुतो त्यहाँनिर कराइसकेपछि हात्तीले चाहिँ त्यहाँनिर पानी छ भनेर सोच्नेछ र त्यहीँनिर आउनेछ भनेर चाहिँ भ्यागुतोले भनेको छ। ऊ पानी खान खोज्दा गहिरो खाल्डामा खस्नेछ र त्यहीँ मर्नेछ। ऊ चाहिँ पानी खान खोज्दाखेरि ऊ चाहिँ गहिरो खाल्डामा पर्नेछ र ऊ त्यहीँ मर्नेछ भनेर चाहिँ भ्यागुताले भन्दछ। भ्यागुतोको कुरा सुनेर सबैले त्यसै गर्ने महत्त्व बाँधे। भ्यागुतोको कुरा सुनिसकेपछि कटकोर झिङ्गो सबैजनाले चाहिँ त्यही काम गर्ने चाहिँ सहमति जनाउँछन्। झिङ्गो कटकोर र भ्यागुतोले आफ्नो आफ्नो काम पालै पालो गरे। उनीहरूले चाहिँ आफ्नो आफ्नो काम चाहिँ पालै पालो गरे र हात्ती खाल्डामा खस्न पुग्यो। त्यसपछि चाहिँ हात्ती खाल्डामा पुग्न सफल हुन्छ। खाल्डामा खसेको हात्ती त्यहाँबाट बाहिर निस्केर आउन नसक्ने भयो। त्यसपछि चाहिँ ऊ खाल्डाबाट बाहिर आउन सक्दैन। वन कार्यालयबाट आएका कर्मचारीले त्यसलाई बेहोस पारे सुई लगाएर बाहिर निकाले। हात्तीलाई चाहिँ वन कार्यालयबाट आएका मान्छेहरूले उसलाई बेहोस पार्ने सुई लगाएर बाहिर निकाल्छन्। उनीहरूले त्यस हात्तीलाई चिडियाखानामा थुनेर पाल्ने व्यवस्था मिलाए। उनीहरूले चाहिँ त्यस हात्तीलाई चिडियाखानामा लगेर पाल्ने व्यवस्था पनि मिलाउँछन्। ढुकुर र ढुकुनी पनि ढुक्क भएर वनमा रमाउन थाले। त्यसपछि चाहिँ ढुकुर र ढुकुनी चाहिँ उनीहरू चाहिँ पहिले जसरी त्यस जङ्गलमा रमाउन थाले। यसरी झिङ्गा कटकुर र भ्यागुता जस्ता साना जीवले मिलेर हात्ती जस्तो ठुलो जनावरलाई पनि ठिक पारे। यसरी चाहिँ झिङ्गा कटकुर र भ्यागुता जस्ता साना जीवहरूले चाहिँ हात्ती जस्तो ठुलो जीवलाई पनि तह लगाउन सफल भए। मिलिजुली काम गर्नु नै एकता हो। मिलिजुली काम गर्नु नै चाहिँ के हो त एकता हो, एक हुनु हो। यही एकताको बल नै सबभन्दा ठुलो बल हो। यही एकताको बल नै के हो त सबैभन्दा ठुलो बल हो। विद्यार्थी भाइ बहिनीहरू, यस पाठबाट हामीले के बुझ्न सक्छौँ भने हामीले जस्तो सुकै ठुलो काम पनि सबै मिलिजुली काम गऱ्यौँ भने चाहिँ त्यो सहजै पुरा गर्न सक्दछौँ। त्यही भएर हामीले चाहिँ मिलिजुली काम गर्न सक्नुपर्दछ। थोपा थोपा मिलेर सागर बन्दछ भने चाहिँ हामीले चाहिँ कुनै पनि कामलाई सहजै पुरा गर्नु छ भने सबैसँग मिलिजुली गर्नुपर्दछ। हामी चाहिँ एक्लैले त्यो काम पुरा गर्न सक्दैनौँ। अब चाहिँ हामीले यस पाठमा रहेका कठिन शब्दमा छलफल गर्दैछौँ। हजुरहरूले ध्यान दिएर हेर्नुहोला। आपत शब्दको अर्थ हुन्छ दुःख। एकता शब्दको अर्थ हुन्छ सबैचुट्टी एक भएको अवस्था। एकता भनेको सबैचुट्टी एक भएको अवस्थालाई हामी एकता पनि भन्दछौँ है। अर्को रहेको छ एक भए काम गरिएको अवस्था, अथवा हामीले चाहिँ एक भए काम गरिएको अवस्थालाई पनि एकता भन्न सक्दछौँ। एक हुने काम, एकजुट हुने अवस्था है, जुन भने पनि एकता शब्दको अर्थ बुझाउँछ। कटकोर भनेको के हो त चुच्चाले कोरेर रुखमा प्वाल पार्ने एक किसिमको चरो है। चुच्चाले चाहिँ कोरेर रुखमा प्वाल पार्ने एक किसिमको चरोलाई हामी कटकोर भन्दछौँ। जीव जन्तु भनेको के हो त जीव जन्तु भनेको जनावर अथवा प्राणी हो। जोडी भनेको के हो त जोडी भनेको दुई मान्छे फल जनावर आदिको मिल्दो जोड सङ्ख्यालाई हामी जोडी भन्दछौँ। धुन भनेको के हो त गीत सङ्गीत आदिको स्वर आवाजलाई हामी चाहिँ धुन
भन्दछौ। मधुर भनेको के हो त? मिठो अथवा राम्रो भन्ने बुझाउँछ। सच्चा भन्ने शब्दले असल, सही, सत्य, साँचो भन्ने अर्थ बुझाउँछ। सतीसाल भनेको एक किसिमको रुख हो है। सतीसाल भनेको एक किसिमको रुखको नाम हो। जस्तै हजुरहरूले आँप भन्नुहुन्छ, कटहर भन्नुहुन्छ, अम्बा भन्नुहुन्छ, त्यस्तै सतीसाल भनेको रुखको नाम हो। सुस्ताउनु भन्ने शब्दको अर्थ हुन्छ आराम गर्नु। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले यस पाठमा रहेका कठिन शब्दको अर्थ पनि बुझ्नुभयो होला। आजलाई हामी यति नै गर्दछौँ। हवस् त, नमस्ते।